नमस्कार, पश्चिम गतिविधिमा स्वागत छ। म जनक धामी। पछिल्लो समय विभिन्न 19 बुदे मागहरू राख्दै संगठन विस्तार र संघर्षका कार्यक्रमहरू चलाइरहेको जनवाहिनी नेपाल संगठन आवश्यकता चाहिँ के त? आज हामी जनवाहिनी नेपालका संयोजक शिरोमणि कुमार ओझासँग कुराकानी गर्दैछौँ। स्वागत छ सर। धन्यवाद। देशमा राजनीति चाहिँ के, राजनीतिमा चाहिँ के कमी भयो सर? तपाईँहरू चाहिँ फेरि तपाईँहरू जनवाहिनी सङ्गठन चाहिँ सङ्गठन गरेर चाहिँ अगाडि आउनुभयो। अब देशमा राजनीतिको कमी भन्दा पनि देशलाई आवश्यक विकास पुगेन, जो चाहिँ एउटा चाहिँ खोक्रो राष्ट्रवादी तत्त्व समूह वर्ग या पार्टीले चाहिँ आफ्नो चाहिँ नारा पिटेर मात्रै चाहिँ एक खालको चाहिँ झुटको खेती फैलाएर सत्ता स्वार्थकै राजनीतिमा चाहिँ निर्भरित भावनाले त्यसको चाहिँ खिलाफ हामीले एउटा राष्ट्रिय मुक्तिभित्रको अभावको जो चाहिँ एक चाहिँ श्रृङ्खला छ, जो भ्रष्टाचारको श्रृङ्खला छ, अशिक्षा, भोकमरी, शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडक, जनताका यी आधारभूत चाहिँ आवश्यकताहरू, राष्ट्रिय अर्थतन्त्रका कुराहरू, सामरिक क्षमता अभिवृद्धिका कुराहरू आदि इत्यादि यी चिज र विषयवस्तुहरूलाई इङ्गित गरेर हामीले अहिले चाहिँ सरकारलाई खबरदारी र जनतालाई सुसूचित गर्ने अभियानतर्फ अग्रसर छौँ। जस्तो कि यो देशमा चाहिँ तपाईँले जनताहरूलाई वर्तमान राजनीतिले चाहिँ तनाव दियो भन्नुहुन्छ, तर आफै फेरि राजनीतिक सङ्गठनहरू चाहिँ दर्ता गरेर चाहिँ थपिँदै गएका बेला नागरिकहरूलाई के झिजो हुँदैन र यति धेरै राजनीतिक सङ्गठनहरू थपिँदा? अब यो निश्चित रूपमा हुन्छ झिजो, तर अहिलेको अहिले जनताको आवश्यकता भनेको यो चाहिँ शिक्षा, गुणस्तरीय शिक्षा, निःशुल्क शिक्षा, स्वास्थ्य, निःशुल्क स्वास्थ्य, त्यो लिखित रूपमा होइन कि व्यवहारमा, रोजगार, अधिकतम रोजगारी, होइन कृषि र उद्योग मार्फत एउटा चाहिँ रोजगारीको सिर्जना गरेर बेरोजगारीको चाहिँ अन्त्य गर्ने दिशातर्फ जसरी यो सरकार अग्रसर छैन, र चाहिँ अर्को चाहिँ बिजुली, पानी, सडक, यी कुराहरू के हो भनेपछि कामको राजनीति हुनु पऱ्यो कि, मात्र भाषणको या चाहिँ शर्तको भन्दा पनि कामको राजनीति हुनु पऱ्यो। सिद्धान्त तह चाहिँ के छ भनेपछि राष्ट्रलाई एउटा चाहिँ विकसित समुन्नत अर्थतन्त्रको हिसाबले, सामरिक हिसाबले र न्यायको हिसाबले, यी समग्र विषयवस्तुको हिसाबले चाहिँ एउटा चाहिँ के त सबल सक्षम राष्ट्र बनाउनुपर्छ भन्ने मूल्य मान्यताका साथ हामी चाहिँ अहिले अगाडि सर्या हो। जस्तो कि सर, अब तपाईँहरूले सङ्गठन चाहिँ विस्तार गरिराख्नु भएको छ, अब यो सङ्गठनले चाहिँ नागरिकका कस्ता मुद्दाहरूलाई चाहिँ उठाउने भन्ने कुरा पनि रह्यो, कस्ता मुद्दाहरू चाहिँ उठाउनुहुन्छ तपाईँ? यो हामीले के हो भनेपछि यो जो एउटा चाहिँ हामी हाम्रो राष्ट्र के छ भनेपछि 7 साल यताको जो एउटा राजनीतिक अस्थिरता बढ्यो हाम्रो देशमा, जसरी चाहिँ राणा शासनको अन्त्य भए तापनि यता के आयो भनेपछि तपाईँको चाहिँ 1747, 1747, 1762, 1763 यी परिवर्तन मात्रै भयो, तर जनताको वास्तविक परिवर्तन भएन कि। जो प्राकृतिक विकास थियो त्यो निरन्तर रूपमा भयो। यो जो मौजुदा हाम्रो विकास छ यो प्राकृतिक विकास हो। जो एउटा आमूल परिवर्तन आउनु पर्थ्यो त्यो आउन सकेन। त्यसको चाहिँ दोषारोपण वर्तमान चाहिँ सत्तासीन दलहरू यी चाहिँ राजनीतिक दलहरूले लिनुपर्छ भन्ने हो हामीले। जस्तो कि तपाईँहरू चाहिँ नागरिक स्वतन्त्रता र समाजको न्यायको पक्षमा चाहिँ आवाज उठाउँदै हुनुहुन्छ भन्नुहुन्छ, कुन कुन विषयमा चाहिँ अहिलेसम्म तपाईँले चाहिँ टार्गेट गरेर चाहिँ जनताहरूका माग चाहिँ पुरा गर्नु? यो अहिले के छ भने चाहिँ वर्तमान सरकार भ्रष्टाचारमा चुल्लुम्बो डुबिसके अवस्था छ। पछिल्लो यो चाहिँ हाम्रो चाहिँ यो 70 करोडको टेप कर प्रकरणले पनि त्यसलाई चाहिँ पुष्टि गरिसकेका छ, प्रमाणित गरिसकेका छ कि ओली सरकार भ्रष्टाचारकै दिशातर्फ उद्युत छ, अग्रसर छ, होइन विकासको भन्दा पनि जो चाहिँ एउटा चाहिँ राष्ट्रवादको तथाकथित मुद्दालाई लिएर जो 32 मेजोरिटीका साथ ओली सरकार आयो, जनताले एउटा अपेक्षा गरेकै हुन्, तर त्यसको विपरीत चाहिँ के छ भनेपछि यो चाहिँ के छ विकासभन्दा पनि यसमा चाहिँ के त भ्रष्टाचारतर्फ अग्रसर भएको हुनाले निश्चित रूपमा यो जो चाहिँ भागभण्डाको राजनीति छ, जो एउटा चाहिँ राजनीतिकरणलाई अपराधिकरण, अपराधिकरणलाई राजनीतिकरण र विदेशी चाहिँ यी चाहिँ
खुफिया एजेन्सीको एउटा चाहिँ इशारामा हैन जसरी चाहिँ अगाडि बढ्ने श्रृंखलाहरू अगाडि बढिएछ यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने पहिलो लडाई नेपाली जनताको राष्ट्रवादको लडाई हो खास गरेर दक्षिणबाट जसरी आक्रमण भइराछ भौगोलिक रूपले आर्थिक रूपले नागरिक चाहिँ जनसंख्याको हिसाबले हैन यो पछिल्लो यो चाहिँ धमाधम चाहिँ यो नागरिकता बेच्ने दिलाउने खेल हो भौगोलिक हिसाबले हेर्नुस 71 ठाउँमा कालापानी लिपुलेक सुस्ता लगायतको नदी नाला खोला हेर्नुस टनकपुर महाकाली कोशी अपर कर्णाली यी सबै तथाकथित रूपले क्रमबद्ध रूपले किस्ता वाइज चाहिँ बेच्न भ्याए हैन त्यसकारणले चाहिँ पहिलो चाहिँ राष्ट्रवादी लडाई हो नेपाली जनताको यी चाहिँ खोक्रा चाहिँ राष्ट्रवादी बोक्ने यी वर्तमान राजनीतिक दलका यी नेताहरूलाई चिन्नु दोस्रो विकासको राजनीति हो हैन विकास हुनु पर्यो के कामको आधारमा राजनीति हुनु पर्यो विकास हुनु पर्यो र तेस्रो के हो भनेपछि यो चाहिँ हाम्रो चाहिँ तत्पश्चात चाहिँ एउटा चाहिँ राष्ट्रको चाहिँ भविष्य सुनिश्चित हुने खालको के भनेपछि यी समग्र चाहिँ यी सामरिक विषयवस्तुहरू हैन चाहिँ देशलाई चाहिँ एउटा चाहिँ जसरी चाहिँ एउटा चाहिँ अहिले आकाशको चाहिँ अवस्था के छ भन्ने नै चाहिँ गाह्रो छ के जमिनैको सुरक्षा हुन सकिरहेको छैन हामीले अहिले साना साना मुलुकहरू पनि नेपालभन्दा एउटा चाहिँ कति कदम पछाडि भएका ती मुलुकहरूले पनि रडारको व्यवस्था गरिसके हाम्रो रडारको त कुरै छोडौँ यहाँ जमिनको स्तम्भ समेत सुरक्षित हुन सकिरहेको छैन त्यस कारणले हाम्रो चाहिँ माग के हो भनेपछि हाम्रो आह्वान के हो भनेपछि राष्ट्रिय अर्थतन्त्र मजबुत गर्नु पर्यो त्यसको लागि आयातभन्दा निर्यात बढाउनु पर्यो भ्रष्टाचारको अन्त्य गर्नु पर्यो र जो चाहिँ एउटा दक्षिणबाट भौगोलिक रूपले जनसङ्ख्यिक हिसाबले आर्थिक रूपले सामरिक रूपले अन्य हिसाबले राजनीतिक जुन हस्तक्षेप छ त्यसलाई चाहिँ घटाउनु पर्यो त्यो घटाउने माध्यम र पद्धति भनेकै हाम्रै चाहिँ मौजुदा राजनीतिक दलहरूभित्र भएको त्यो चाहिँ चेष्टा चिन्नु पर्यो अर्को कुरो चाहिँ जसरी भ्रष्टाचार मौलाउँदै गइरहेछ जसरी चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने ती चाहिँ अख्तियारमा नै एक किसिमको चाहिँ भागभण्डार आफ्नो कोटाको चाहिँ नै राख्ने पद्धति जसरी न्यायालयमाथि नै हस्तक्षेप यी ठुला ठुला जसरी काण्डहरू पछिल्लो चरणमा आए नि वाइट बडीदेखि लिएर एनसिएल कल्चर प्रकरण यो ललिता निवास यी यति समूहलाई दिएको यो बासकोटाको यो चाहिँ तपाईँको चाहिँ यो 70 करोडको चाहिँ यो चाहिँ प्रिन्टिङ प्रेसको विषयवस्तु होइन त्यस कारणले ओलीजीको जो एउटा चाहिँ थियो लाइन नेपाली जनताले विश्वास गर्ने योग्य राष्ट्रपति लाइन त्यो चाहिँ अब चाहिँ निश्चित रूपमा घुमेकै हो र यसमा चाहिँ हामीले चाहिँ यो तत्काल चाहिँ यी विषयवस्तुलाई लिएर ओली सरकारले राजीनामा दिनु नै उचित ठान्यो जस्तो कि सर तपाईँले चाहिँ अहिले राजनीतिक अनि भूगोलको चाहिँ कुरा चाहिँ गर्नुभयो जस्तो कि अहिले नेपालको राजनीति चाहिँ बिग्रेकै हो चाहे नेपालमा अब नयाँ शक्ति नयाँ राजनीतिक दल चाहिँ आउनुपर्ने अवस्था भएकै हो त हो निश्चित रूपमा यी पुराना राजनीतिक दलहरूलाई नेपाली जनताले चिन्नुपर्छ फाल्नुपर्छ नेपालमा कामको आधारमा राजनीति हुन्छ अब नेपाली रेमिटेन्सको भरमा चलेको यो देश वार्षिक व्यापार घाटा यहाँ चाहिँ 9-10 खरब छ वार्षिक बजेटै 15-16 खरबमध्ये तलब भत्तामा मात्रै 9-10 खरब जान्छ बचेको 5-6 खर्ब बजेट पनि यो चाहिँ तपाईँको चाहिँ कमिसन र भागभण्डामै एक किसिमले चाहिँ पुँजीगत बजेट तलसम्म चाहिँ चुस्त दुरुस्त किसिमले कार्यान्वयन हुन पाउँदैन त्यस किसिमले जुन यो प्रशासनिक राजनीतिक र न्यायिक त्रिकोणात्मक भ्रष्टाचार छ नीतिगत भ्रष्टाचार छ यो जबसम्म अन्त्य हुँदैन तबसम्म यी व्यर्थका कुरा हुन् यी वडा स्तरदेखि सिंहदरबारसम्मका यी लुटका प्रकरणहरूलाई अन्त्य गर्नको निमित्त एउटा नेपालमा के छ भनेपछि यो एउटा नयाँ अभियानको नयाँ एउटा शक्तिको नयाँ जोस जाँगर युवाको चाहिँ यो चाहिँ आवश्यकता पर्छ हाम्रो माग भनेकै सम्पूर्ण चाहिँ सार्वजनिक ओहदामा उच्च पदस्थ चाहिँ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ एउटा चाहिँ सामान्य चाहिँ अहिले नि एक कट्टाबाट पृष्ठभूमि भएका अहिले करोडौँ अरबौँ छ हेर्नुहोस् त्यो छानबिन गर्नु पऱ्यो एउटा शक्तिशाली त्यस्तो चाहिँ निकाय बनाउनु पऱ्यो जसले प्रधान न्यायाधीश प्रधानमन्त्री यी सबैको चाहिँ सबैलाई छानबिनको दायरामा ल्याओस् अख्तियारले नै हेरौँ पछिल्लो चरणमा
यी गच्छेदार लगायत कति 150 जनाको नाममा मुद्दा दर्ता गरे र पनि त्यहाँ ठुलो माछा अझै चाहिँ सुरक्षित छ। त्यस किसिमले नेपाली जनताले भ्रष्टाचारको मामलामा पनि एउटा चाहिँ मनोगत रूपले चाहिँ प्रमाणित गरिसक्यो कि ओली सरकार भ्रष्ट छ भन्ने। त्यसको पुष्टि 70 करोडले गरिसक्यो र न्याय यो देशमा पाइँदैन भन्ने पनि करिब करिब नेपाली जनताले महसुस गरिसकेकै विषयवस्तु। तलदेखि सर्वोच्चसम्म के छ भने भागभण्डाको आधारमा आफ्नो चाहिँ न्यायाधीश नियुक्ति गर्ने, कूटनीतिक नियोगमा आफ्नो बार बार दार भर्ने, सबै चाहिँ यो जति पनि संवैधानिक अङ्ग लगायतको चाहिँ यहाँ तलसम्मको चाहिँ यी जो सरुवा बढुवा होइन घटुवा पोस्टिङ पदस्थापन यी सबै कुरामा के छ भने उहाँहरूको गिद्ध नजर र चाहिँ राजनीतिक चेष्टा विकासभन्दा पनि आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थतर्फ उन्मुख भावनाले नेपाली जनताले सचेत हुनुपर्छ भन्ने हाम्रो धारणा हो। जस्तो कि तपाईँ चाहिँ 19 वटा मागहरू चाहिँ लिएर हिँडिराख्नु भएको छ, जुन चाहिँ यसको उपलब्धि चाहिँ के मान्ने त? अब उपलब्धि के छ भनेपछि जनताले जनजागृति हुने। हामी 2.5 करोड जनता एउटा यस्तो भौगोलिक रूपले प्राकृतिक रूपले सांस्कृतिक रूपले यावत रूपले चाहिँ एउटा चाहिँ के त भनेपछि सुसम्पन्न यो हाम्रो देशलाई एउटा चाहिँ विश्वकै एउटा नमुना राष्ट्र बनाउन सक्थ्यौँ सकिन्थ्यो। तर हाम्रो के आयो भने पछिल्लो यो राजनीतिक अस्थिरताको कारणले भ्रष्ट राजनीतिक चाहिँ प्रवृत्ति र चरित्रको कारणले यो चाहिँ कोरो चाहिँ राष्ट्रवादी चाहिँ चरित्रको कारणले एउटा तथाकथित खुफिया एजेन्सीको चाहिँ एउटा दिशानिर्देशनबाट दिशानिर्देशित हुने राजनीतिले गर्दा देश चाहिँ एउटा चाहिँ अध्ययारो सुरुङमा खस्न गयो, जुन परिणाम अहिले नेपाली जनताले भोग्नु परेको छ। नेपाली युवा युवती अरबको खाडीमा विदेशमा नाच्नु परेको छ, त्यहाँ चाहिँ खुन पसिना रगत बुझाउनु पर्छ, यहाँ चाहिँ 20-20 लाख रुपियाँ पैसा बुझाएर यहाँ चाहिँ राजदूत भइरहेछन्, यहाँ तपाईँको चाहिँ एउटा चाहिँ आयोजनामा प्रमुख आउन यो कार्यान्वयन गराउन, यी सबै चाहिँ के छ भनेपछि यो भ्रष्टाचारको खेल छ कि। त्यस कारणले जुन सङ्घीयता एउटा पछिल्लो चरणमा जनताले एउटा यो फलिभाव होला भन्ने सोचेको थिएँ त्यो जनस्तरमा यसरी चाहिँ आएको म देख्दैन। निश्चित रूपमा यो चाहिँ के छ भनेपछि जुन ओली सरकारले राजतन्त्रको झल्को पञ्चायतको झल्को एउटा चाहिँ देखाए त्यसले चाहिँ हामी त्रसित छौँ, यसबाट चाहिँ आतङ्कित छौँ र यसको चाहिँ निप्ट्यान्नको निमित्त जनवायन नेपाल अग्रसर छ। तपाईँको सङ्गठनको मूल विचार चाहिँ राष्ट्रिय गणतन्त्र र राष्ट्रियता गणतन्त्र समाजवाद भन्नुभएको छ, यो त अहिलेका पार्टीहरूसँग मिल्दोजुल्दो भएन र यो पनि विचार यो हो विचार मिल्दोजुल्दो हो। यी अहिलेका राजनीतिक दल भनेको के हो भनेपछि खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने हुन् क्या। यिनीहरू त विचार केही पनि राख्न विचारहीन दलहरू हुन्। यिनीहरूको कहिले प्रजातान्त्रिक विचार होला, कहिले गणतान्त्रिक विचार होला, कहिले कोसँग गठबन्धन होला देख्नु भएन। आफ्नो छोरी मेयर बनाउन काङ्ग्रेससँग गठबन्धन भयो, आफू प्रधानमन्त्री हुनु यता एमालेसँग आइयो। यो नेपालको राजनीति के हो भन्ने त प्रष्ट छैन। विचार त यो पदमा मात्रै आश्रित हुन्छ के, यो विचार त त्यो एउटा विधान घोषणापत्र नियमावली पम्पलेटमा। हाम्रो चाहिँ प्रष्ट विचार हो कि चाहिँ विकासको राजनीति कामको राजनीति गर्नुपर्छ, एउटा चाहिँ पारदर्शिता जवाबदेहिता तटस्थता निष्पक्षता हुनुपर्छ, राजनीतिक शुद्धता हुनुपर्छ। जसरी राजनीतिलाई चाहिँ एउटा व्यवसाय बनाए नि यिनीहरूले, जबबाट राजनीतिलाई उद्योग बनाए तबबाट मात्रै नेपालको चाहिँ यो चाहिँ राजनीति बिग्रिया हो भन्ने हाम्रो मान्यता हो। तपाईँ चाहिँ सुदूरपश्चिमकै मान्छे, अहिले जनवाहिनी नेपालको संयोजक हुनुहुन्छ, यहाँ चाहिँ तपाईँको सङ्गठनको अवस्था चाहिँ कस्तो छ त अहिले? अब यो अहिले करिब करिब सुरुवाती चरणमा छ, राम्रै छ। अब यो देशव्यापी चाहिँ एउटा विस्तार निर्माण प्रचार प्रसारकै प्रक्रियामा छौँ। निश्चित रूपले नेपाली जनताले हामीलाई साथ दिया छ, युवाले साथ दिया छ, सबै चाहिँ नागरिक समाजले होइन सबै तह तबका वर्ग क्षेत्र लिङ्गले चाहिँ एउटा सपोर्ट गरेका छ। बिस्तारै यी कुराहरू साङ्गठनिक चाहिँ ढाँचा र निर्माणका कुराहरू पनि हुँदै गइरहेका छ। जस्तो कि आगामी निर्वाचनमा चाहिँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ त, तयारी छ तपाईँहरूको? जनताको माग र हाम्रो चाहिँ एउटा पार्टीले त्यसो समीक्षा गर्यो भने हामी निश्चित रूपमा जान्छौँ, किनभने पद्धति के हो भनेपछि जनताको एउटा माग न हो, अब जनताले त्यतातर्फ दिशानिर्देशित गर्यो भने निश्चित रूप
रूपमा जान्छौँ, तर अहिलेको हाम्रो लडाइँ भनेको वर्तमान सरकारका यी काला कर्तुसलाई बाहिर ल्याउने, जसरी एउटा चाहिँ अरबौँ करोडौँको यो चाहिँ अपचलन भइरहेछ नि, त्यो कुरोलाई चाहिँ हामीले इङ्गित गरे, करोडौँको बेरोजो छ हेर्नुहोस्, लेखा मलेपा चाहिँ महालेखा परीक्षणको प्रतिवेदन हेरौँ होइन, कोष तथा लेखा नियन्त्रण अडिट, यो सबै कुरो के छ भनेपछि बेरोजो फर्च्युटै हुन सकिएको छैन, कहाँ के अस्तव्यस्त छ, तपाईँको प्रदेश सरकारले पनि के छ भनेपछि हरेक चाहिँ यही सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको अस्ति कुरो उठ्यो, गाडी घोडा किन्नमै व्यस्त छन्, यहाँ चाहिँ एउटा गर्भवतीलाई बोक्ने एम्बुलेन्स छैन, यहाँ केक बोक्ने चाहिँ हेलिकप्टर चार्टर भइरहेछन्, ओलीका चाहिँ यी जन्मदिनमा करोडौँ पैसाको चाहिँ यहाँ चाहिँ चलखेल भइरहेछ, त्यस किसिमले के हो भनेपछि नेपाली जनताले एउटा सिटामोलसम्म स्वास्थ्य नपाउने, छटपटाउने मृत्युको सैयामा यी चाहिँ दलहरूले राज रजाइ गर्ने यी अपराधी लुटेराहरूलाई एउटा चाहिँ जनताले तह लगाउनुपर्छ, किनारा लगाउनुपर्छ, यी चाहिँ जसरी चाहिँ राजनीतिलाई उद्योग बनाइयो, पछिल्लो चरणमा जसरी अपराधीकरण र राजनीतिकरणको फ्युजन गरेर एउटा नयाँ प्रयोग भयो नेपालमा, त्यो प्रयोगकै परिणाम अहिले चाहिँ 60 लाख युवा विदेशमा छन्, रोजगारीको दर बढ्नुको सट्टा घट्या छ, जिडिपी झन् कम भएछ, व्यापार घाटा बढ्दै गइरहेको छ, निर्यातभन्दा आयात बढिरहेछ, दक्षिणको हस्तक्षेप झनै चाहिँ निर्लज्ज किसिमले अगाडि बढिरहेछ, त्यसको दृष्टान्त कालापानीको त्यो झनै अहिले एमसिसीको यो रडारो चाहिँ ल्याएर 50,000 करोड अमेरिकन डलरको यो फन्डमा पनि यी चाहिँ बिकसकेका यी चाहिँ नेपाली राजनीतिक यी चाहिँ तत्त्वहरूलाई चाहिँ अब बिस्तारै नेपाली जनताले चिन्दै आएछ चिन्छन्। तपाईँको आगामी चुनावी कार्यक्रम चाहिँ के छ, छोटोमा भनिदिनुहोस्। अब चुनावी कार्यक्रम अहिले केही छैन, जाने नजाने निश्चित छैन, त्यो जनताको चाहिँ एउटा चाहिँ आह्वान आभास र पछि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ छलफल प्रक्रियाबाटै, अहिले जनताकै सेवामा हामी जनतालाई जनजागृत सुसङ्गठित र यी चाहिँ यिनीहरूका चाहिँ जो छन् नि त एक किसिमका चाहिँ गडबडीहरू यसलाई प्रस्फुटित गर्ने दिशातर्फ मात्रै हामी अग्रसर छौँ। जनताले चाहिँ तपाईँको सङ्गठनमा चाहिँ के कुरालाई चाहिँ राम्रो मान्ने त जनताहरूले चाहिँ कुरालाई नमान्ने, जनताले विकास हेर्ने के, जनताले कामको राजनीति हेर्ने, हाम्रै पछि लाग्नु सङ्गठन लाग्नु आवश्यक छैन के, जनताले यो बुझ्नु पर्यो कि हाम्रो प्रतिव्यक्ति आय के छ, वैदेशिक ऋण कहाँ पुग्यो, भारतले दक्षिण एसएसबीले के गरिरहेछ, यहाँ चाहिँ 70 करोडको चाहिँ 5 तोलाको यो काभ्रेले प्रतिभाहरू जन्माउने, ठुला भ्रष्टाचारी प्रतिभाहरू जन्माउने, एकदम राजनीतिक तुलोमा सबै मन्त्री र गोकुल वास्तोलाको चाहिँ भारी हुन्छ भन्ने, त्यहाँ 70 करोड भारी पो, यहाँ गर्भवती बोक्ने एम्बुलेन्स छैन तपाईँको, त्यहाँ चाहिँ केक बोक्ने पो, यो सब के हो भने खेलमेल हो के, यहाँ चाहिँ एउटा लुट्ने परिपाटी र चरित्र मात्रै हो, यहाँ तपाईँका करोडौँका गाडीहरू यहाँ राष्ट्रपति आइन मजाले चाहिँ नेपाली सेनाले जुत्ता चप्पल बोकेका छ, हाई छ, राजगद्दी छ, यिनीहरूको ओडा नगरदेखि लिएर सिंहदरबारसम्म रजा रजाइ छ, केही छैन, अडिट छैन, केही छैन, सबै चाहिँ आफ्नो कार्यकर्ता पाल्ने, सब यो मौज मस्ती नै, यो बुझेर चाहिँ जनताले के त आफ्नो चाहिँ एउटा समस्या निदान गर्नु पऱ्यो, कमसे कम के हो भनेपछि 50-55 साल पहिला चाहिँ नेपालका चाहिँ जनता कोरियन जनता भन्दा धरिन्थे, अहिले नेपाली जनताको स्थिति हेर, कोरियन जनता कोरियाको स्थिति हेर, भुटान कति अगाडि सरिहाल्यो, भले ऊ भारतको एउटा चाहिँ उपनिवेशमा छ तर पनि नेपालभन्दा कई गुणा माथि पुगिसक्यो, विकासोन्मुख राष्ट्रमा बङ्गलादेश पाकिस्तान हामी कुन अति कम विकसित राष्ट्रको सूचीमा छौँ, तथ्यले दिने हो नि, केपी ओली सरकार कहाँ गिर्यो भन्ने कुरो मैले भन्नुभन्दा पनि तथ्य पुष्टाएर प्रमाणले गिर्ने हो, यो जो त्रिपक्षीय भ्रष्टाचार छ न्यायालय प्रशासनिक र राजनीतिक, यो जबसम्म टुट्दैन, यी चाहिँ ओली र प्रचण्ड लगायत देउपा र कमल थापाको यो चाहिँ एक किसिमको चाहिँ भ्रष्टाचारी चरित्र जबसम्म सुध्रिँदैन नि, तबसम्म यहाँ केही सुध्रेला र केही हुन्ला भन्ने जस्तो मलाई आशा छैन, किनभनेपछि यो नेपाली जनताले बुझिसक्यो, झनै विदेश जाने लर्को छ त अहिले त, नेपाली युवतीहरू हेर्नुहोस् कति चाहिँ एउटा पीडामा छन्, पहाडी हिमाली क्षेत्रतर्फ हेर्नुहोस्, तराईको चाहिँ सीमामा हेर्नुहोस्, सब चाहिँ नदीनाला बेचेको अवस्था छ, यहाँ सन्धि सम्झौताहरू 101 परराष्ट्र मन्त्रालयमा
एकदम आवश्यक दस्तावेजहरू बेचेको अवस्था छ खुबिया. त्यो सुगौली सन्धिको त्यो प्रमाणै छैन. तपाईँको अरू त के कुरा, एक एक एजेन्ट बसिया छन् कि यहाँ मजाले चाहिँ लुट्या छन्. यो लुट्नबाट हामी बचाउँछौँ दृढताका साथ. यो यी चाहिँ एमसिसीको यो चाहिँ यो कुनै पनि हालतमा जबसम्म नेपालको स्वार्थ राष्ट्रिय स्वार्थमा यी बुदाहरू अमेरिकन सरकारले संशोधन सहितको चाहिँ एक किसिमको नेगोसिएसन दिए तबसम्म र जबसम्म यो दक्षिणको चाहिँ यो हस्तक्षेप रोकिँदैन तबसम्म जबसम्म यहाँ चाहिँ एउटा सफल अर्थतन्त्र राष्ट्र निर्माण हुँदैन तबसम्म हामी अहोरात र अविरल रूपले निरन्तर रूपले चाहिँ नेपाली जनताकै बिचमा के त अगाडि बढ्छौँ भन्ने. समय दिनुभयो, धन्यवाद सर. हुन्छ, हजुरलाई पनि मेरो व्यक्तिगत तर्फबाट र बाहिनी परिवारको तर्फबाट यो चाहिँ बाबा टेलिभिजन मार्फत यो जनतालाई एउटा सुसूचित हुने समय दिनुभयो. धेरै धेरै धन्यवाद. हस् हवस् त, कार्यक्रमबाट बिदा हुन्छौँ. भोलि नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ. नमस्कार.